बालेन्द्र सडक डिभिजनको झगडाले लियो उग्र रूप, महानगरको अराजक व्यवहार सही नभएको सडक डिभिजन कार्यालयको भनाई। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सडक डिभिजन कार्यालयको गेटमा हिजो शनिबार एक ट्रक धुलो र फोहोर फालेपछि यी दुई निकायबीच ठुलै विवाद उत्पन्न भएको छ। सडक डिभिजन कार्यालय काठमाडौँले हिजो शनिबार नै विज्ञप्ति जारी गर्दै महानगरको उक्त कार्यालय कानुनी राज्यको उपहास हुने गरी गरिएको बल मिच्याइ र अराजक शैली भनेर व्याख्या गरेको छ। महानगरले हिजो शनिबार साँझ करिब 5 बजे मिन भवन स्थित सडक डिभिजन कार्यालयको गेटमा कार्यालय परिसर समेत छिर्न अवरोध हुने गरी मिनी बाट फोहोर फालिएको विषयले गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, काठमाडौँ जिल्ला भित्रका सडक निर्माण तथा मरमत सम्भारको महत्वपूर्ण जिम्मेवारी पाएको यस सडक डिभिजनको गेटमा देशकै ठुलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बल मिच्याइ तथा अराजक शैलीबाट भएको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग छ। यसअघि काठमाडौँ महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत सडक डिभिजन कार्यालयको गेट अगाडि एक ट्रक फोहोर सहितको धुलो फालेको भिडियो सार्वजनिक गरेका थिए। भिडियो सँगसँगै उनले भौतिक पूर्वाधार मन्त्री रघुवीर महाशेठ प्रति लक्षित गर्दै स्टाटस समेत लेखेका थिए। बालिनले कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड विस्तारका नाममा महानगरवासीले बेहोर्नु परेको धुलो र धुवाका कारण आफूले सडक डिभिजन अगाडि फोहोर फालेको उल्लेख गरेका छन्। यता सडक डिभिजन कार्यालय काठमाडौँले भने न्यू रोडमा महानगरबाट गर्न खोजिएको निर्माणका कारण विवाद उत्पन्न भएको जनाएको छ। कारण जे भए पनि महानगर र सडक डिभिजनको ठुलै मनमुटाव रहेको जनताले आकलन गरेका छन्। बालेनले सडक डिभिजन अगाडि फोहोर फालेपछि यस्तो भनेका थिए, काठमाडौँमा हुने आधा भन्दा बढी प्रदूषणमा कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोडको धुलोको हात छ, जसले महानगरवासीले धुलो धुवा खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भइरहेको छ। काठमाडौँ महानगरले अकारण गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने छु, माया सम्झेर स्वीकार्नुहोला। यता बालनले स्टाटस र धुलो सँगै पठाएपछि सडक डिभिजनले तुरुन्तै विज्ञप्ति जारी गरेको छ। महानगरले शनिबार दिउँसो 12 बजे न्यू रोड क्षेत्रको सडक बिना अनुमति काटेर चौडाइ घटाउन लागेकाले त्यसमा रोक लगाइएको र त्यसैको प्रतिक्रिया स्वरूप महानगरले यस्तो काम गरेको कार्यालयका सूचना अधिकारी प्रमोद खतिवाडाले बताएका छन्। उनका हस्ताक्षर सहित जारी गरिएको विज्ञप्तिमा डिभिजन कार्यालयले आफ्नो जिम्मामा रहेको न्यू रोडको चौडाइ घटाएर सडक साँगुरो बनाउनु हुँदैन भनी रोक लगाउँदा महानगरले विषयान्तर गरी आफूसँग सरोकार नै नभएको विषयलाई कारण बनाएर यस किसिमको व्यवहार देखाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। महानगरको यस्तो व्यवहारले कानुनी राज्यको उपहास गरेको पनि डिभिजन कार्यालयले भनेको छ। सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रभित्र भएका त्रुटिहरूलाई आवश्यक सुझाव दिए कार्यान्वयन गर्ने तर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाइ भएका यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ असह्य नहुने विज्ञप्तिमा उल्लेख छ। महानगरको यस्तो व्यवहारको प्रतिकार गर्न सडक डिभिजन बाध्य हुने विज्ञप्तिमा भनिएको छ। विज्ञप्ति जस्ताको तस्तै यस्तो रहेको छ। आज मिति 2081/02/12 शनिबारको दिन साँझ करिब 5 बजे सडक डिभिजन काठमाडौँको मिन भवन स्थित कार्यालयको गेटमा काठमाडौँ महानगरपालिकाको मिनी टिप्परबाट कार्यालय परिसर छिर्न समेत अवरोध हुने गरी फोहोर फालिएको विषयले सडक डिभिजन काठमाडौँको गम्भीर ध्यानाकर्षण भएको छ। काठमाडौँ जिल्लाभित्रका सडक निर्माण तथा मर्मत सम्भारको महत्त्वपूर्ण जिम्मेवारी पाएको यस सडक डिभिजनको गेटमा देशकै ठुलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बल मिच्याइ तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग छ। मिति 2081/02/11 शुक्रबार काठमाडौँ महानगरपालिकाका मेयर तथा यस डिभिजनका डिभिजन प्रमुख बीच महानगरभित्रका सडक सुधारका विविध विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने तथा साझा धारणा बनाई महानगरभित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउने विषयमा छलफल भएको थियो। साथै यसअघि महानगरपालिकाबाट नियम बमोजिम यस डिभिजनमा सडक काट्न माग भई आएका सबै अनुमति दिएको समेत जानकारी गराइन्छ। आज मिति 2081/02/12 शनिबार करिब 12 बजे न्यू रोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको स्ट्यान्डार्ड चौडाइ घटाउने कार्यमा महानगरपालिकाका लागेको बखत बिना अनुमति सडक काटेर साँगुरो बनाउनु नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजन
डिभिजनसँग सरोकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको उपहास गरेको ठाउँमा यस सडक डिभिजनको रहेको छ। सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रभित्र भएका त्रुटि औलाई आवश्यक सुझाव दिए डिभिजन सकारात्मक सुझाव सम्झेर कार्यान्वयन गर्ने तर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाइ भएका यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ सही नहुने र सोको प्रतिकार गर्न समेत सडक डिभिजन काठमाडौँ बाध्य हुने बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ। दर्शकबिन, सडक डिभिजनले विज्ञप्ति जारी गरेसँगै बालेनले फेरि जवाफ दिएका छन्। उनले भनेका छन्, अहिलेको सरकारले ज्यान लिन सक्छ रे, ल्याउ न त, म के बार्गेनिङ गरेर बसेको छु र, को डराएको छ तिमीहरूसँग, सक्छौ भने आऊ लिन। दर्शकबिन, अहिले जताततै सडक डिभिजन र बालेनको जुवारीको विषयमा चर्चा भइरहेको छ। काम गर्न ढिलाइ गरेको भन्दै दबाब स्वरूप बालेनले सडक डिभिजनमा फोहोर फाल्ने गरेको यो निर्णयलाई तपाईँले कसरी लिनुभएको छ? कृपया आफ्नो राय कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला। अगाडि नाति दिएको, त्यसपछि चिनो लगाएको, चिनो लगाएर बारम्बार उहाँहरूलाई चेताउने दिएको, हुँदा हुँदै पनि मान्नुहुन्न भन्ने त प्रश्न पनि होइन होइन, त्यही हो, उहाँहरूले त्यही हो। अब हाम्रो बसमा केही पनि छैन, अब जे गर्छ आएर भत्काओस् भनेर छोडिदिए जस्तो देखियो कि आज चाहिँ 100% त्यो देखियो कि, किनभने यत्रो यत्रो भइरहेको छ नि त यहाँनिर, होइन, त्यो देखेर पनि त्यही नै हो जस्तो लाग्यो 100%, किनभने त्यत्रो सामानहरू त्यहाँभित्र छ, नचाहिने सामानहरू सामानको कारणले 3-4 दिन अगाडि यहाँ डोजर चलेको थियो, केही समय उपलब्ध गराएको कारण नै यही थियो, सामान सार्नुहोस् हामी डोजर चाहिँ लगाउँछु भन्ने नै। हजुर हजुर, यसो के अब कस्तो उहाँहरूले किन त्यस्तो गर्नुभयो, अब त्यो उहाँहरूकै कुरा हो, होइन, अहिले सुन्दैछु यो सुरुमा ओपनिङ जसले गर्नुभएको थियो उहाँले बेचेर फेरि अर्कोले चलाउनु भएको अरे भन्ने पनि सुने, होइन, त्यो कुरा रहेछ। अब यसै भएन उसै भएन त्यस्तै लसमा कति 22 लाख रुपियाँ अस्ति भर्खर घरबेटीलाई कसैलाई बुझाएको रे, होइन, अब सबै कुराबाट लस भए, अब यो भत्काउन पनि उल्टै पैसा तिरेर किन गर्ने भनेर छोडिदिनु भएको हो कि जस्तो बुझियो कि अहिले यहाँ। अब काठमाडौँ महानगरपालिकामा बालेन शाहको नेतृत्वमा आगमन भइसके साहबमा आइसक्नु भए पछाडिको परिवर्तन कसरी हेर्नु भएको? यस्तो छ, हेर्नु, अब हामी खुला रूपले हिँड्दाखेरि सबैको मुखमा वा वा बालेनको काम यस्तो यस्तो भनेर जतिले भनिराख्नु भएको छ नि, होइन, उहाँको काम त एकदमै उत्कृष्ट हो, यो सबैलाई एकदमै हेर्न लायकको काठमाडौँ बनाउनु भएको छ नि त, होइन, अब जसको गएको छ सबै आफ्नो क्षति भएको छ उहाँहरूलाई त जहाँसम्म दुखाइ त छ नि त मनमा, होइन, अस्ति अब यहाँनिर एउटा होटल गयो, अब होटल व्यवसाय गर्ने भाइको पनि उहाँलाई पनि भन्दा भन्दै हामीलाई टाइम भएन, हामीलाई सूचना भएन भने जस्तो गर्नुपऱ्यो, उहाँको लागि पनि मैले अलिकति बोलेको थिएँ, अनि जो जग्गा धनी आउनुभयो उहाँले पनि धनी बोजा देखाएर गएर बोल्नुभयो, एकदमै हट भएर एकदम त्यहीँ एकदम हार्ट एट्याक होला जस्तो गरेर बस्नुभयो उहाँ र, अनि उहाँको धनी पूजा देखाएर मैले बोलेको थिएँ कि, अब के हो त यो धनी पूजाको चाहिँ पनि आधार भएन त, यस्तो भएन भनेको थिएँ, अब त्यति प्रुफ लिएर बसेको मान्छेको त केही भएन भने उहाँहरू त अर्काको जग्गा लिएर लिजमा बस्नुभएको मान्छेले चाहिँ अलिकति ध्यान दिनुभएको भए हुन्थ्यो, केही सामानहरू बचाउ हुन्थ्यो, टेबल काम लाग्थ्यो, यो अगाडिको यो माथिको जस्ता हेर्नुहोस् त, जस्ता भन्दा पर मिटरको हिसाबले कति महँगो चिज हो त्यो, त्यो त त्यतिकै नष्ट त भयो नि। अब यस्तो यसरी पनि हेरौँ दिदी, भण्डारीले राजनीतिमा घर भत्काउँदाखेरि कस्तो भयो, अहिले खुल्ला रूपमा हामी हिँड्न पाएका छौँ, भोलि यो ठाउँ पनि सुन्दर बन्छ, वातावरणीय हिसाबले पनि आकर्षक बन्छ, त्यतातिर सोच्ने कि होइन, होइन, सोच्ने सबैले यस्तो छ, ज जसको छ नि यहाँ कतिजनाको घर भत्किराखेन, घर बेटीहरूले नै के भन्नुभएको छ भने यो जस वास्तवै यहाँदेखि यति मिटरसम्म है भनेर गरेर जुन तोकुवा भएको छ नि त्यो कुरा, त्यो कुरालाई कतिजनाले एक्सेप्ट पनि गर्नुभएको छ, किनभने जसले राम्रो सोच्नु भएको छ नि त काठमाडौँ यस्तो राम्रो होस्, भोलि हाम्रै लागि हो, हामीभन्दा पछाडि जेनेरेसनको लागि पनि एकदमै राम्रो हो यो चिज भन्ने सोच्नु भएको छ, उहाँहरू ठुलो पदमा बसे पनि उहाँहरूको आफ्नै मान्छेहरूको पनि घर गएको छ, हामीले न्युज त हेर्छौँ नि त, डिआइजीको घर गयो अरे, फलानाको घर गयो अरे, उहाँहरू जस्तो त एक्सेप्ट गर्नुभयो भने यति हो कुरा, ज जसको त्यो एउटा ट्याग दिएको छ नि यति मिटरदेखि यति है भन्ने गर्ने जुन ट्याग दिएको छ नि, सबैलाई ध्यान आकर्षण होस् के, किनभने यो मेरो बचाउ हो, यो मैले चाहिँ मेरो चाहिँ जाँदैन, मसँग यति प्रुफ छ भनेर नबस्नुहोस्, किनभने यो 100% जाने चिज रहेछ के, यो जाने नै हो, जसले तोक्यो नि त्यो जाने नै हो 100%। मापदण्ड विपरीत हुनुहुन्छ भने तपाईँ होसियार रहनुपर्छ, अब किनकि नेतृत्वमा बालेन शाह हो, अब त्यत्रो त्यो कृष्ण रावरको अगाडिको हेर्नु त त्यहाँ होइन, कहाँ छ त, रोकेको कहीँ छ त, छैन नि, सबै लगेको छ भनेपछि उहाँहरूलाई पनि काम गर्न सजिलो छैन, तर कतिसम्म अगाडि बढेर हामीले यो गर्नुपर्छ, भोलि हाम्रै लागि हो विकास, नेताहरूले केही काम गरेन, कुर्सी यहाँ बसे यस्तो गरे, खाए यसो गरे भनेर गाली गर्ने पनि हामी नै जनता हो कि नै भन्नु न, राम्रो काम गर्नेलाई पनि यसले बालनले यसो गर, म बालनको विरोधी, त्यो बिल्कुल गर्नु हुँदैन।